गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। येनाक्षरसमाम्नाय मधिगम्य महेश्वरात् कृत्स्नं व्याकरणं प्रोक्तं तस्मै पाणिनये नमः। वाक्यकारं वररुचिं भाष्यकारं पतञ्जलिं पाणिनिं सूत्रकारं च प्रणतोस्मि मुनित्रयम्। हिजोको पाठ हामीहरूले तपरस्तत कालस समन मात्रै सूत्रलाई राख्यौँ भने आज आद्गुण आदि सूत्रलाई लिएर हामीहरूले व्याख्यान गर्नेछौँ र आउनुहोस् यस सूत्रलाई अध्ययन गरौँ। अवर्णात् अचिपरे पूर्वपरयोरेको गुणादेशः स्यात् उपेन्द्र गङ्गोदकम्। अब अदेङ गुणः यो सूत्रको द्वारा अत र एङको गुण संज्ञा भयो। तब अत र अत यानी ह्रस्व आकार, एङ यानी ए ओ यिनीहरूलाई गुण संज्ञा भनिन्छ भने अब आद्गुणले अदेङ गुणले गुण संज्ञा गरिदिसकेपछि आद्गुणले आएर गुण गर्छ। तैले के आद्गुणले के भन्छ भने अवर्णदेखि अच पर भएमा पूर्व र परको स्थानमा एक आदेश होस् भनेर भन्छ। त अवर्ण भनेको के हो? यानी अवर्णात् भनेको अवर्णदेखि, अवर्ण यानी आकार अथवा आकारदेखि। पूर्वमा कस्तो वर्ण हुनु पर्यो? आकार अथवा आकार हुनु पर्यो। परमा कुन वर्ण हुनु पर्यो त भन्दाखेरि अच हुनु पर्यो। त परमा अच, पूर्वमा अवर्ण अथवा आवर्ण भयो भने त्यो पूर्व र परको स्थानमा के हुन्छ? एक आदेश हुन्छ र त्यो एक आदेशलाई हामीहरूले गुण भन्छौँ। अद्गुण यो सूत्रको द्वारा गुण गर्यो त्यो बन्छ उपेन्द्र गङ्गोदकम। उपेन्द्र यो अवर्णको उदाहरण हो, गङ्गोदकम यो आवरणको उदाहरण हो। त्यस्तै अनेक उदाहरण हामीहरूले यहाँ चित्रपटमा लेखिएको छ। त आउनुहोस् त्यसलाई बुझौँ। तब यहाँ बताइएको छ अवर्ण अथवा आवरणदेखि अच पर भएमा पूर्व र परको स्थानमा एक आदेश हुन्छ भनेर बताइयो भने अब यहाँ हाम्रो उदाहरण पंक्तिमा दिए अनुसार हो उपेन्द्र। अब यसको सन्धि विच्छेद कसरी हुन्छ त भन्दा उप धन इन्द्र, यस्तो यो सन्धि विच्छेद हो। अब यहाँ अवर्ण यानी उपको पमा जो अ छ यो अवर्ण हो, इन्द्रको ई यो के हो? अच हो। तब अवर्ण र ई वर्ण यसको र यसको स्थानमा के आदेश हुन्छ? अब गुण आदेश हुन्छ। गुण भन्नाले अ ए ओ यो वर्ण। तो अ ए ओ यो वर्ण भइसकेपछि अब हामीले अ ए ओ यिनी तीनवटा वर्ण मध्ये कुन वर्णलाई लिने यस्तो हामीहरूसँग के भयो? अनियम भयो। त्यो नियम गर्नको लागि सूत्रले के भन्छ भने स्थानान्तरतम यो सूत्र आएर प्रसङ्गे सति सदृशतम आदेशः स्यात्। जो सदृशतम आदेश होस्, हामीहरूले सदृशतम चार प्रकारका छन्, अर्थ, स्थान, अर्थ, गुण, प्रमाणकृत आदि जानिसकेका छौँ भने अब अ को स्थान हेर्नुहोस्। अ को स्थान के हो? कण्ठ। अगुह विसर्जनीयानां कण्ठ स्थान हो। अ को स्थान हो कण्ठ। ई को स्थान हो इचुएसानां तालु, तालु स्थान वाला स्थान। त हामीहरूको स्थानी के भयो? कण्ठ तालु वाली, कण्ठ र तालु वाला स्थानीलाई अब कण्ठ र तालु वाला स्थान नै प्राप्त हुन्छ। त अब अ ए ओ यिनी तीनवटा जुन गुण संज्ञाको वर्ण छन्, किनकि गुण भन्नाले अ ए ओ को प्राप्ति हुन्छ, यो बुझ्नु होला। जब कण्ठ र तालु वाला स्थानीलाई अब आदेश पनि कण्ठ र तालु वाला स्थान नै प्राप्त गर्नु पर्यो भने अब सबैभन्दा पहिला ओ लाई हेर्नुहोस्। त ओ को स्थान के हो? ओदौतो कण्ठोष्ठम। ओ र औ को स्थान कण्ठ हो, तर हामीहरूको यहाँ त कण्ठ तालु वाला स्थानी हो, त्यस कारणले ओ यहाँ ग्रहण भएन। त्यसपछि आयो ए र ए को स्थान के हो त एदैतो कण्ठ तालु। ए को स्थान हामीहरूलाई के प्राप्त भयो? कण्ठ तालु वाला स्थानी प्राप्त भयो। र अ को स्थान के हो? कण्ठ, केवल कण्ठ हो। त हामीलाई के चाहिएको छ? कण्ठ तालु वाला स्थानीलाई कण्ठ र तालु वाला आदेश हामीलाई चाहिएको छ। र कण्ठ तालु वाला स्थानी के हो? ए हो।
त अ र इ यिनी दुईवटा वर्णको स्थानमा के प्राप्त हुने भयो? ए प्राप्त हुने भयो। त ए प्राप्त भइसकेपछि अब यिनीहरूको अवस्था के हुन्छ? उप धन ए धन द्र यस्तो अवस्था हुने भयो। किनकि अकार र यहाँ पमा रहेको अकार र इ यिनी दुईवटाको स्थानमा यो ए आदेश भएको कारणले गर्दा यिनीहरूको यहाँ अब दर्शन हुँदैन। नभइसकेको अवस्था बन्छ उप धन ए धन इन्द्र र ए गएर प माथि मिलेर के भन्छ? उपे, अनि यो न र द्र आएपछि के भन्छ? उपेन्द्र। यसरी सिद्ध हुन्छ। त यहाँ मैले लेखिदिएको छु अ र इ को स्थानमा चाहे अ ह्रस्व होस्, इ ह्रस्व होस्, अथवा आ दीर्घ होस्, अथवा इ दीर्घ होस्, यिनीहरू दुईवटा वर्णको स्थानमा आदेशको रूपमा ए प्राप्त हुन्छ। अ पूर्वमा छ अथवा आ पूर्वमा छ, चाहे ह्रस्व उकार परमा होस् चाहे दीर्घ उकार परमा भए स्थानीयलाई के प्राप्त हुन्छ? ओ प्राप्त हुन्छ भनेर पनि मैले यहाँ लेखिदिएको छु। यो यदि हजुरलाई चाहिँ कठिन लागेमा यो मिलाउनुहोस्। त जुन स्थानीय छ यानी जसलाई प्राप्त छ गुण, त्यो स्थानीयवालाको स्थानीयको स्थान मिलाउनुहोस् कि त्यसको स्थान के हो र आदेशको रूपमा जो हामीलाई प्राप्त छ वर्ण तिनीहरूलाई मिलाउनुहोस्। त्यसपछि यो स्वतः सिद्ध हुन्छ र अभ्यास गरिसकेपछि यसको के हुन्छ त भन्दाखेरि ज्ञान बढ्दै जान्छ। त मैले यहाँ यस्तै उपेन्द्र अवर्णकै उदाहरण धेरै मैले यहाँ देखेको छु, जस्तो देवेन्द्र, सुरेश अथवा सुरेन्द्र, त्यस्तै देवेन्द्र, सुरेन्द्र, ज्ञानेन्द्र, त्यस्तै हजुरको चाहिँ वीरेन्द्र, वीर धन इन्द्र, वीरको अब जस्तो देवेन्द्र चाहिँ मिलाउँ चाहे वीरेन्द्र मिलाउँ पुरै एउटै हो देवेन्द्र। त के छ त भन्दा देव धन इन्द्र यस्तो अवस्था छ। अ र इ को ठाउँमा के प्राप्त हुने हो? आद गुणाले गुण प्राप्त हुने हो। किनकि अवर्णदेखि अत परमा छ त्यस कारणले गुण भयो। जब अवर्ण अथवा आवरणदेखि अच परमा हुन्छ त पूर्व यानी आकार, पर यानी अच को ठाउँमा के हुन्छ? गुण हुन्छ। त अ र इलाई के प्राप्त हुन्छ? ए। यो स्वतः गर्दै पनि भयो। नभए अ को स्थान हो कण्ठ, इ को स्थान हो के हो? तालु। कण्ठ तालुवाला स्थानीय के छ हाम्रो? कण्ठ तालुवाला स्थानीय हो ए। अतः स्वतः ए मिलाउनुहोस्। अवस्था बन्छ देव धन ए धन द्र बन्छ। यो मिलेर देवेन्द्र मिल्छ। यो भयो हजुरको अवर्णको उदाहरण। त्यस्तै आवरणको उदाहरणमा त हाम्रो गङ्गो उदकम छ, गंगा धन उदकम। तर मैले यहाँ महेश, महेन्द्र, रमेश, महोत्सव यो आवरणको उदाहरण हो। जस्तो महेन्द्र मैले महेश छ महा धन ईश, महाधन ईश। महाको आकार यो आवरण भयो। यो आवरणदेखि इ दीर्घ इ परमा छ। आ र इ को ठाउँमा के हुन्छ? आ को स्थान के हो? कण्ठै हो। इ को दीर्घ इकारको स्थान पनि के हो? तालु नै हो। किन त भन्दाखेरि हामीहरूलाई थाहा छ अ इति अष्टादशानां संज्ञा इउरी यसां वर्णानां प्रत्येकम् अष्टादश भेदा बताइएको छ। एउटा इकार ह्रस्व इकारले आफ्नो सम्पूर्णको भेद गराउँछ भन्ने कुरो जानेको कारणले गर्दाखेरि आ कण्ठ, इ तालु, कण्ठ तालुवाला स्थानीयलाई के प्राप्त हुन्छ? ए। त भन्छ महा धन ए धन सह त भन्छ महेशः। त्यस्तै यो के को उदाहरण हो? महेश, महेन्द्र, रमा धन ईश, रमेश, महाधन इन्द्र, महेन्द्र, महाधन ईश, महेश। त्यस्तै अब यो त भयो आवरणको उदाहरण। त्यस्तै तल मैले दिएको छु यो ओ वर्णको उदाहरण हो। ओ को ए को उदाहरण हामीले जानियो, ओ को उदाहरण हो यो। ओ को उदाहरण के हो त भन्दा महोत्सव, हितोपदेश, वार्षिकोत्सव। हामीहरूलाई सबैलाई थाहा छ, सबैको स्कुलमा वार्षिकोत्सव हुन्छ। त वार्षिकोत्सवको उदाहरण यहाँ मैले लेखिदिएको छु वार्षिक धन उत्सव। अब यहाँ क को स्थान के हो? कण्ठ। उपु पद्मानीयानाम् ओष्ठौ ओष्ठ स्थान हो। त कण्ठ र ओष्ठ
उ को स्थान के हो ओष्ठ। त कंठ र ओष्ठ क मा जो अ छ यसको स्थान हो कंठ, उत्सव को उ यो के यसको स्थान हो ओष्ठ, क यो के भयो अवर्ण भयो, क मा रहेको अवर्ण भयो, त्यसदेखि परम उत्सवको उ यो अच भयो। त्यसकारणले पूर्व र यिनी दुईवटाको स्थानमा के प्राप्त छ, अब कंठ र ओष्ठ वाला स्थानीलाई कंठ र ओष्ठ वाला आदेश प्राप्त हुन्छ। अ को स्थान के हो कंठ हो, यो प्राप्त भएन। ए को स्थान कंठ तालु, तर यहाँ कंठ र ओष्ठ वाला चाहिएको छ र कंठ र ओष्ठ वाला स्थान के प्राप्त हो हाम्रो ओ। अब यहाँ अ र उ को ठाउँमा के हुन्छ ओ हुन्छ, त बन्छ वार्षिक धन ओ क ओ धन त भन्छ ओ गएर कमा मिलेपछि वार्षिकोत्सव त भन्छ वार्षिकोत्सव। यहाँ हेर्न सक्नुहुनेछ। त्यस्तै महोत्सव, हामीहरू महोत्सवमा जान्छौँ। यहाँ जो प्रदर्शनी छ, प्रदर्शनीलाई संस्कृतमा महोत्सव भनिन्छ। महाधनोत्सव, महोत्सव, हितोपदेश, हिता धन उपदेश, हितोपदेश, गंगा धन उदकम, गंगा को आ यो आवरण को उदाहरण हो। यो जस्तो महा यो पनि के हो हजुरको आवरण महाधन। अब आवरण अवरण को उदाहरण हेर्यौं हामीले। अब आवरण को उदाहरण हेरौं त महा धन उत्सव। अब यहाँ हेरौं त महा को आ यो अवर्ण हो, अवर्ण यानी कंठ ओष्ठ वाला स्थानीलाई के प्राप्त हुन्छ वो प्राप्त हुन्छ। त के हो मह धन ओ धन सव के भन्छ महोत्सव, यो भन्छ महोत्सव। त्यस्तै गंगा धन उदकम जो उसमा छ हाम्रो ग्रन्थमै छ उदाहरणको रूपमा। त गंगा धन उदकम यो आवरणको उदाहरण। त गंगा को आ यो आवरण भयो, आवरणात् अचि परे भने अच यानी उदकम को यो अच भयो। त आ र उ को ठाउँमा आ को स्थान के हो कंठ, उ को स्थान के हो ओष्ठ। कंठ ओष्ठ वाला स्थानीलाई के प्राप्त हुन्छ कंठ ओष्ठ वाला स्थान नै आदेश को रूपमा प्राप्त हुन्छ, किनकि गुण गर्ने हो। गुण भन्नाले अ ए ओ नै हो। त अ ए ओ मध्येबाट कुनै एउटा गर्नुपर्छ। त दुईवटाको स्थान मिलाइयो, स्थानान्तरतम सूत्रको माध्यमबाट स्थान प्राप्त भइसकेपछि आदेशमा स्थान मिलाउँदाखेरि यिनी दुईवटा आ र आ को स्थान कंठ, उ को स्थान ओष्ठ कारणले कंठ ओष्ठ स्थानीलाई कंठ ओष्ठ वाला स्थान प्राप्त भयो। किनकि एदैतो कंठ तालु उदौ तो कंठोष्ठम, ओ र औ को कंठोष्ठ स्थान भएको कारणले कंठ र ओष्ठलाई के प्राप्त भयो कंठोष्ठ स्थान नै प्राप्त भयो। यसरी चाहिँ हामीले गर्यौं गं ग धन ओ धन दकम त भयो गंगो दकम भएर हुन्छ गंगोदकम। यो उदाहरण भयो हामीहरूले हेर्यौं। अब त्यसपछि सूत्र आउँछ आदुगुणापछि उपदेशे अचनुनासिकैत्। अब यो सूत्रले के भन्छ भने यसको वृत्ति पहिला अध्ययन गरौं। उपदेशे अनुनासिको अच इत्संज्ञकः स्यात् प्रतिज्ञानुनासिक्याः पाणिनीयाः लट्सूत्रस्थावरणेन सहोच्चार्यमाणो रेफोरलयो संज्ञा। उपदेश अवस्थामा अनुनासिक अच को जुन अच अनुनासिक संज्ञा वाला छ त्यस अच को के होस् इत संज्ञा होस्। उपदेश अवस्थामा अनुनासिक अच को के होस् इत संज्ञा होस् भनेर यो सूत्रले भन्छ। त उपदेश यानी हामीहरूले जानेका छौं आद्योच्चार उपदेश इत्याद्योच्चारणम अथवा पाणिनि कात्यायन पतञ्जलि इति मुनिहरूको प्रथम उच्चारणलाई उपदेश भनिन्छ भन्ने कुरो ज्ञान छ। र अर्को धातु सूत्र गणन्यादि वाक्यलिङ्गानुशासनम आगम प्रत्ययदेश उपदेशा प्रकृतिता भन्ने पनि थाहा छ। त धातु सूत्र गण वाक्य आदि प्रत्यय आदेश जो छन् तिनीहरूको आदेश आदिमा जुन अचको अनुनासिक संज्ञा भएको छ यदि त्यो अच उपदेश अवस्थामा अनुनासिक छ भने त्यो अचको इत संज्ञा होस् भनेको छ। त उपदेश अनुनासिक इत र हलन्त्यम यो सूत्रमा हलन्त्यमले उपदेश अवस्थामा रहेको अन्तिम हल को हल यानी व्यञ्जन वर्णको इत संज्ञा गर्छ भने
यो सूत्रले उपदेश अवस्थामा रहेको अच यानी अ इ उ ऋ लृ इ ओ ऐ औ वर्णको यसले के गर्छ, इत संज्ञा गर्छ। इत संज्ञा गरेपछि तस्य लोपले लोप हुन्छ। लोप गर्नेवाला सूत्र एउटै छ। त अब कसरी जान्ने कि कहाँ लोप कहाँ चाहिँ कुन अचको अनुनासिक संज्ञा भएको छ भन्ने कुरो, त्यसको लागि यहाँ पंक्ति के छ भने प्रतिज्ञानुनासिक्याः पाणिनीयाः। त पाणिनीय शास्त्रलाई पढ्नेवाला जति पनि विद्यार्थीहरू छन् तिनीहरूले कसरी जान्ने छन् त भन्दाखेरि गुरु परम्परा अनुसार प्रतिज्ञानुनासिक्या यानी पाणिनी मुनिले जहाँ अचलाई अनुनासिक मान्नुभयो, पाणिनी मुनिको प्रयोगलाई देखेर या गुरुहरू आप्त वचनलाई प्रमाण मानेर या आप्त विद्वानहरूले गरेको प्रयोगलाई त्योलाई चाहिँ माध्यम मानेर जहाँ जहाँ प्रयोगहरूमा जस्तो गम्लृ गतो धातुमा गम्लृ लृ जुन छ त्यहाँ के पढ्नु भएको छ ऋकारको, त्यहाँ के छ त भन्दाखेरि त्यहाँ अनुनासिक छ। त्यस्तै एद धातुमा जो अकार छ यो अनुनासिक छ, यो आदि मान्नु पर्यो। डुक्रिय धातुमा डुमा जो उ छ यो पनि के छ, अनुनासिक छ। त्यस्तै कब थाहा हुन्छ, जब हामी प्रयोग गर्दै जान्छौँ, अगाडि बढ्दै जान्छौँ। त्यस कारणले अब के भन्नु भने प्रतिज्ञानुनासिक्याः पाणिनीय। अनुनासिकलाई चिन्ने पहिला कुनै साधन थियो, अनुनासिक लेखेर आउँथ्यो। तर भाषाको जब लेखन भयो, यसलाई जब लिपिबद्ध गरियो, त्यति बेला चाहिँ अगाडि आउने क्रममा यो बीचमा आक्रमणकारीहरूको आक्रमणमा के भयो त भन्दाखेरि ग्रन्थहरू दूषित भएको कारणले तिनी अनुनासिकहरूको लोप हुँदै गयो, वर्णमा देखिएन। तर प्रयोगको माध्यमबाट त्यो चाहिँ हामीहरूलाई ज्ञान हुन्छ, त्यो धेरै ठुलो कुरो होइन। अब अगाडि बढौँ। लण सूत्र स्थावरणेन शौचार्यमाणो रेफो र लयो संज्ञा। त हामीहरूले संज्ञा प्रकरणमा पढेका थियौँ लड मध्ये तु इत्संज्ञक भन्ने एउटा पंक्ति पढेका थियौँ। त्यहाँ लण सूत्रमा जो अकार छ त्यो अकारको इत संज्ञा होस् भनेर पढिएको थियो भने अब यहाँ के भन्छ, लण सूत्रस्थ अवर्णेन। लण सूत्रमा रहेको जो अकार छ यो अकारको साथमा सहोच्चार्यमाण, यो अकारको साथमा उच्चारण हुने जो रेप छ, जो रकार छ, त्यो रकारले रलयो हो संज्ञा र ल को बोध गराउँछ। यानी यस सूत्रबाट लडमा रहेको लकारोत्तरवर्ती जो अकारको संज्ञा गर्नु किन त रल प्रत्याहार सिद्धिका लागि। त रल प्रत्याहारले कतिवटा वर्णको बोध गराउँछ त भन्दा दुईवटा। कुन कुन? र ल वर्णको यसले के गर्छ, संज्ञा गर्छ। त रल प्रत्याहार सिद्धिका लागि लण सूत्रको आकारलाई इत संज्ञा मानियो, त्यसको फल त्यही हो। त्यसपछि सूत्र आउँछ उरण रपरः। रि इति त्रिंशत संज्ञा इत्युक्तम् तत्स्थाने यो अण् स रपरः सन्नेव प्रवर्तते कृष्णार्थी तबलकारः। त रि इति त्रिंशत संज्ञा इति उक्तम्। त ऋकारको 30 वटा संज्ञा हामीहरूले जानिसकिएको छ। कब? ऋलृ वर्णयोर्मित सवर्ण वाच्यम्। यो सूत्रको द्वारा जब सवर्ण संज्ञा भयो रि र लृको, त्यसपछि हामीले के मानियो कि भन्दाखेरि ऋले कतिवटाको बोध गराउँछ, 30 वटा, आफ्नो 18, लृको 12, लृले आफ्नो 12, ऋको 18 गरेर 30 वटाको संज्ञा बोध गराउँछ। तत्स्थाने त्यो ऋकार र लृकारको स्थानमा यो अण जुन अण आदेश रूपमा प्राप्त भएको छ, जुन अणको आदेश भएको छ, त्यो अण रपर सन्नेव प्रवर्तते। त रकारलाई साथमा लिएर अण यानी अ इ उ यिनी वर्णहरूले रकार र लकारलाई साथमा लिएर के हुन्छन्, तिनीहरू प्रवर्तित हुन्छन्। त तिनीहरू प्रवर्तित भइसकेपछि अण यानी अल र अर, इल र इर, उल र उर। जब लृ परमा रहन्छ त अल इल उल हुन्छ, जब रि परमा रहन्छ त अर इर उर आदेश प्राप्त हुन्छ। त्यसलाई पुनः जानौं। यहाँ उदाहरण दिएको छ कृष्णार्थी र तबलकार। अब यो पनि गुणकै उदाहरण हो। यहाँ चाहिँ उरण र पर यो सूत्रको साथमा प्रवर्तित हुन्छ। अधुना त कृष्णार्थी अब यसको सन्धि विच्छेद गरौं। कृष्ण धन
रिद्धि। अब कृष्ण र रिद्धि यहाँ गुण गर्न छ। आदि गुणले के हुन्छ अवर्णदेखि अच पर भएमा त अवर्ण हो कृष्णको अ, परमा के हो रिद्धिको रि र अ र रि को स्थानमा के हुन्छ गुण होस् भन्छ। त गुण होस् भन्नको लागि पुनः उरण र पर यो सूत्र लागेर के भन्छ भने जो अण प्रवर्तते र अ र रि को ठाउँमा जो अण प्राप्त भएको छ त्यो के होस् त भन्दाखेरि त्यो के भएर प्राप्त होस् त भन्दाखेरि त्यो रकारलाई साथमा लिएर प्रवर्तित होस् भनेको कारणले यहाँ मैले लेखिदिएको पनि छु। अर इर उर यो रपर हो। ऋकारको ठाउँमा यदि अ इ उ प्राप्त छ भने यसरी आउँछ अर इर उर प्राप्त हुन्छन्। लपर लकारको ठाउँमा लृकारको ठाउँमा कुनै प्राप्त छ भने अल इल उल यसरी यिनीहरूको प्राप्त हुन्छ रण र पर यो सूत्रको द्वारा। त अकार र ऋकारको ठाउँमा अब के प्राप्त भयो गुण। गुण यानी अ प्राप्त भयो। अ त यतिकै त आउँदैन। आउनको लागि के गर्नु पर्यो रकारलाई उरण र पर सूत्रको माध्यमबाट रकारलाई साथमा लिएर आउनु पर्यो। अवस्था हुन्छ कृष्ण धन अर धन रिद्धि। त कृष्ण गुण अर रिद्धि क्षमता रि र अ को ठाउँमा अर भएको कारणले यो रहन्छ अ गएर णमा जान्छ त भन्छ कृष्ण र रेपको ऊर्ध्वगमन हुन्छ त हुन्छ कृष्णार्थी। और रेपको कहाँ ऊर्ध्वगमन हुन्छ त्यसको लागि केही संगठित दोष हिजो चाहिँ दोष आएको कारणले गर्दा त्यो 2 मिनेट लगभगको भिडियो चाहिँ पहिल्यै पोस्ट भएको छ। त्यसमा मैले बताइदिएको छु अचन्तुष्ट अध्वयाति असश्चोपरि गच्छति अवसाने विसर्गस्य रेपस्य त्रिविधा गति भनेको छ। त्यसकारणले अचलाई देख्यो भने त्यो र त्यही रहन्छ। हसलाई देख्यो भने माथि जान्छ जस्तो ऊर्ध्वगमन भयो। हस प्रत्याहारमा ध पर्छ अथवा र देखि रका रेप देखि ध परमा हस प्रत्याहार परमा भएको कारणले त्यसको ऊर्ध्वगमन भयो। यहाँ जलतुम्बिका न्यायन रेपस्वर्ध्वगमनम भनेर बताइएको छ। यहाँ जलमा जस्तो तेल हाल्नाले दाउरा सुकेको दाउरा हाल्नाले तिनी दाउरा र तेल जसरी माथि उठ्छन् ठीक त्यस्तै प्रकारले हस प्रत्याहार वर्णलाई देख्ने बित्तिकै रकारको ऊर्ध्वगमन हुन्छ भन्ने कुरो बुझ्नु होला। यसरी कृष्णार्थी त्यस्तै जस्तो कृष्णार्थी छ त्यस्तै सुरर्षि देवर्षि राजर्षि महर्षि महाधन ऋषि त आवरणको उदाहरण हो। आ र रि को ठाउँमा के नै प्राप्त हुन्छ अर प्राप्त भयो। मह धन अर धन सी बराबर गरिदिनुहोस् महर्षि हुन्छ। त अब अर्को आयो तबलकार। तबलकार अब यसको उदाहरण सन्धि विच्छेद तब धन लृकार। त अर लृ को ठाउँमा अवर्णदेखि अच पर्छ लृ त अर लृ को ठाउँमा के प्राप्त हुन्छ यदि लृ पर्छ भने अल हुन्छ। रि पर्थ्यो भने अर भयो। लृ पर भएको बेलामा अल भयो र अवस्था भयो तब धन अल धन कार त भयो अ उभमा गएर मिल्यो तब ल आधा नै रह्यो कार आएर मिल्यो तबलकार। यसरी हामीहरूले यसको सङ्ग गर्छौँ। तबलकारको उदाहरण कम छन् तर रेपको बहुत छन् जस्तो सुरर्षि देवर्षि राजर्षि महर्षि आदि इत्यादि। त हामीहरूले यसलाई जान्यौँ र अगाडि बढ्छौँ। लोप साकल्यस्य त लोप साकल्यस्यले के भन्छ भने अवर्ण पूर्वयोः पदान्तयोर यवयोर लोपो वासी परे। अवर्ण पूर्व पदान्त यकार र वकार को लोप होस् अस प्रत्याहार पर भएमा अस सुरु हुन्छ अयुणको अदेखि जब गण 10 को ससमान गएर यो प्रत्याहार पूर्ण हुन्छ। त अवर्ण पूर्वयोः अवर्ण पूर्वमा हुने पदान्त यकार र वकारदेखि यस्तो वर्ण यानी पदान्त यानी पदको अन्तिममा छ। त पद के हो हामीहरूले संज्ञा प्रकरणमा भनिसक्यौं। सुप्तिङन्तम पदम सुमन्त र तिगन्तलाई के भनिन्छ
यिनीहरूको पद संज्ञा हुन्छ। त सुबन्त यानी नामपद, तिगन्त यानी क्रियापद। त यहाँ के छ त भन्दाखेरि नामपददेखि सुरु छ। त हर य छ। त म उदाहरणमा बताउँछु। त अवर्ण पूर्वमा हुने यकार र पदान्त यकार र वकारको लोप होस् अस्पर भएमा भनेर भन्छ। त हाम्रो उदाहरण हो हर इह, हरे धन इह। त यहाँ दुईवटा रूप बन्छ, हर धन इह। त अर्को उदाहरण हो हर इह, यस्तो भन्छ। त अब यसको गरौँ त बन्छ हरे धन इह। यो अवस्थामा एचो यवायाव सूत्र, किनकि एचलाई अचपर भएमा क्रमात् आय अब आयाव भनिएको छ। हरेमा ए, यो एज भयो, इहको इ अच भयो, त ए को ठाउँमा के प्राप्त हुन्छ? अय। त बन्छ हर धन अय धन इह, यसरी भन्छ। त अब के हो यो हरे, यो के हो त भन्दाखेरि पद हो। यो इहको पनि आफ्नो पद छ, यिनी दुईटा पद हो। त एको ठाउँमा यो अय आदेश प्राप्त भएको कारणले यो यकार पनि के भयो? पद भयो। त अत पदको अन्तिममा छ, त्यस कारणले यो पदान्त भयो। पदादो यानी पदको आदिमा। त पद हो हरे, त हरेको आदिमा के छ? ह। त यसलाई पदादि भनिन्छ। पदान्त भनेको पदको अन्तिममा रहेको वर्णलाई पदान्त भनिन्छ। पद हो हरे, हरेको ठाउँमा अय आएको कारणले यहाँ पद, यिनी दुईटाको पद, यो हरेको पद हो यो। त यिनी चारवटा वर्णमा अक्षरमा अन्तिममा के छ? य। यो के भयो? पदान्त भयो। त्यस्तै सूत्रले के भन्छ भने अवर्ण पूर्वमा हुने पदान्त यकार र वकारको लोप होस् अस्पर भएमा भन्छ। त पदान्त हो य। त य वर्णदेखि अगाडि अवर्ण छ कि छैन? छ, अयको अ। त पदान्त हो य। पदान्त यकार र वकारको अवर्ण पूर्वमा हुने। त यकारदेखि अवर्ण यो पूर्वमा छ। अवर्ण पूर्वमा हुने पदान्त, पदान्त हो यकार। अब यो यकारको लोप कब होस्? अस्पर भएमा। अस्को यहाँ इहको इ यो के हो? अस प्रत्याहारमा पर्दछ। अब एलाई वर्ण सम्मेलन गर्नुभन्दा अगाडि एउटा महत्त्वपूर्ण सूत्र छ पूर्वत्र सिद्धम, त्यसको पनि हामीले चर्चा गरे पश्चात मात्र यो रूप, यिनी दुईवटा रूप सिद्ध हुन्छन्, नभए किन यहाँ सिद्ध हुँदैनन्? किनकि हरे हर धन इह। अब यहाँ बताउँछ, यहाँ आदिगुणले गुण गर्छ। त आदिगुणको सूत्रको द्वारा गुण गर्ने कि अथवा यहाँ हर इह लोप गर्ने कि भन्ने विषयमा चर्चा हो। यो चर्चा हामीहरूले गर्नेछौँ। त सूत्र हो पूर्वत्र सिद्धम। अब यो सूत्रले के भन्छ भने सपाद सप्तध्यायीं प्रति त्रिपाद्य सिद्धा, त्रिपाद्यामपि पूर्वं प्रति परम शास्त्रं सिद्धं स्यात्। हर इह विष्णु इह विष्णुमिह। त अवस्था के छ त भन्दाखेरि सपाद सप्तध्यायीको प्रति त्रिपादी असिद्ध हुन्छ। त्रिपादीमा पनि पूर्व शास्त्र प्रति परशास्त्र असिद्ध हुन्छ भनेर बताइयो। तब हामीहरूले यो बुझ्नुपर्छ कि सपाद सप्तध्यायी भनेको के हो र त्रिपादी भनेको के हो, त्यसलाई म बुझाउने कोसिस गर्छु। सपाद सप्तध्यायी भनेको महर्षि पाणिनिजीको द्वारा, भगवान जो पाणिनि हुनुहुन्छ उहाँले व्याकरण शास्त्रको एउटा शाखा रच्नुभयो। त्यो शाखालाई जो प्रामाणिक ग्रन्थ हो अष्टाध्यायी। यो अष्टाध्यायीमा लगभग 4000 सूत्र छ। यो 4000 सूत्रलाई महर्षि पाणिनिजीले दुईवटा रूपले विभाजन गरिदिनु भएको छ। तिनी 4000 सूत्रलाई, त 4000 सूत्रलाई दुई रूपमा विभाजित गर्नुभयो। एउटालाई उहाँले सपाद सप्ताध्यायी भनेर बुझाउनु भयो, सपाद सप्ताध्यायी। अर्कोलाई त्रिपादी भन्नुभयो। त सपाद सप्ताध्यायी भनेको के हो त भन्दाखेरि उहाँको जुन अष्टाध्यायी छ, 8वटा अध्याय भएको जो ग्रन्थ, त्यो ग्रन्थमा 8 अध्याय छन् र प्रत्येक अध्यायमा 4वटा पाद छन्। त 8 चौको 32 पाद छन् यो ग्रन्थमा र 8 अध्याय छन्। त सपाद सप्ताध्यायी यानी
प्रथम अध्यायको प्रथम पाददेखि अष्टम अध्यायको प्रथम पादसम्म, यानी प्रथम पादमा जति पनि सूत्र छन् अन्तिम सूत्रसम्म का जति पनि छन्, प्रथम अध्याय, द्वितीय अध्याय, तृतीय अध्याय, चतुर्थ अध्याय, पंचम अध्याय, षष्ठम अध्याय, सप्तम अध्याय, अष्टम अध्यायको प्रथम पादको अन्तिम सूत्रसम्मलाई उहाँले पाद सप्ताध्यायी भन्नुभयो। र त्यसपछि बचेका जो तीनवटा पाद छन् 8 अध्यायमा, द्वितीय पाद, तृतीय पाद, चतुर्थ पाद, यिनीहरूलाई महर्षि पाणिनीजीले के गर्नुभयो, यिनीहरूलाई त्रिपादी भन्नुभयो। त सपाद सप्ताध्यायीमा पनि के छ त भने, सपाद सप्ताध्यायी यानी प्रथम अध्यायदेखि अष्टम अध्यायको प्रथम पादको अन्तिम सूत्रसम्म पूर्व सूत्र भन्दा पर सूत्र बलवान हुन्छ, किनकि पूर्व सूत्र र पर सूत्रको द्वारा एउटै कार्य गर्न दुईवटा सूत्र आउँदैछन् भने सपाद सप्ताध्यायीमा पूर्व सूत्रलाई बाँधेर पर सूत्र प्रवर्तित हुन्छ। तर त्रिपादीमा भने ठिक यसको उल्टो छ। त्रिपादी यानी अष्टम अध्यायको द्वितीय, तृतीय, चतुर्थ पादमा चाहिँ के हुन्छ भने पर सूत्र भन्दा पूर्व सूत्र बलवान हुन्छ। पूर्व र पर सूत्र यदि कार्य गर्न आउँदैछ भने त्रिपादीमा त पर सूत्रलाई बाँधेर पूर्व सूत्र प्रवर्तित हुन्छ। यो त पाद भयो। र जहाँ सपाद सप्ताध्यायी प्रति त्रिपादीय सिद्ध भनेको छ, जहाँ सपाद सप्ताध्यायीको सूत्र र त्रिपादीको सूत्र एकैवटा कार्य गर्नको